दर्शक वृन्दहरु नमस्कार। नारायणी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। चितवनको मुख्य बजार क्षेत्र नारायणगढ नजिकै आज बिहान बाघको आक्रमणबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा भरतपुर 2 बेलटाँडी बस्ने 60 वर्षीय पशुपति श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहान करिब 5:30 बजेको समयमा भरतपुर महानगरपालिका एक नारायणी नदी किनारमा हिँडिरहेका बेला बाघले आक्रमण गरेको हो। बाघको आक्रमणबाट घाइते भएका श्रेष्ठको मुख र हातमा चोट लागेको छ। उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाघ खोजी तथा नियन्त्रणको लागि जिल्ला वन कार्यालय भरतपुरको टोली र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। नजिकैको नरकट्टाको घारीमा बाघ लुकेको अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट हात्ती ल्याएर बाघलाई नियन्त्रणमा लिने तयारी गरिएको छ। निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूलाई बाघ नियन्त्रणका लागि डिभिजन वन कार्यालयले अनुरोध गरेको छ। मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी गरिएको छ। आज बिहान नारायणगढ स्थित मानव बस्ती नजिक नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। जिल्ला वन कार्यालय चितवनका प्रमुख धीर बहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका गरिएको छ। उक्त बाघ खोजी कार्यका लागि ड्रोन क्यामेराबाट हेर्ने तयारी सहित चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले डाट बेहोस गर्ने योजना छ। नारायणी नदी किनारमा मिसिनु अघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ क्षेत्रको नरकट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले जानकारी दिनुभयो। सो क्षेत्रमा एकातर्फ मानव बस्ती छ भने अर्कोतर्फ नारायणी नदी पर्दछ। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ भेटनरी चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले कसराबाट ड्रोन र 3वटा हात्ती आउँदै गरेको बताउनुभयो। उहाँको अनुसार सुरुमा ड्रोनबाट पहिचान गरेर बाघ देखिएमा डाट गर्ने तयारी गरिएको छ। सो क्षेत्रमा मानव आवाजात गर्न रोकिएको छ। पाइलालाई हेर्दा माउबाट भर्खरै छुटेर शिकार गर्न सुरु गरेको बाघ हुन सक्ने चिकित्सक श्रेष्ठले जानकारी दिनुभयो। बाघ कहाँबाट आयो यकिन हुन सकेको छैन। यद्यपि नगरवन क्षेत्रबाट आएको हुन सक्ने आशंका गरिएको छ। आज बिहान हिँड्ने क्रममा भरतपुर महानगरपालिका 2 बेलटाँडीका 60 वर्षीय पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरेको थियो। अब पहिलो कुरा त अब हामीलाई उमेरहरू यस्तो कुरा चाहिँ छापेर थाहा हुँदैन। टेन्टेटिभ हाम्रो चाहिँ सुरुमा बाघ हो कि चितुवा भन्ने अलिकति हामीलाई डाउटफुल थियो। तर हामी चाहिँ अब 100% बाघ चाहिँ भन्न अझै सकिँदैन। तर मोस्ट प्रोबेबली इट कुड बी अ टाइगर। बाघ हुन सक्ने सम्भावना बढी छ पाइलाको आधारमा। अब त्यसपछि अब हामीले अब जनावरै नदेखिकन कन्फर्म भन्न चाहिँ गाह्रो हुन्छ। त्यसको लागि अब हामी विभिन्न उपकरणहरू अब ड्रोनहरू थर्मल ड्रोनहरू युज गरेर अब यो त अलिकति झाडी छ, झाडीमा ड्रोनबाट देख्न तर हामीसँग एउटा स्पेसल थर्मल ड्रोन छ। त्यसमा चाहिँ त्यो टेम्परेचरको डिफ्रेन्स हेरेर पनि हामी कुन जनावर हो भनेर चाहिँ अहिले चाहिँ पत्ता लगाउन गर्छौँ। अब साथसाथै बाघ भने नियन्त्रण गर्नको लागि हात्तीहरू पनि अब राष्ट्रिय निकुञ्ज, त्यसपछि डिभिजन वन कार्यालय, त्यसपछि अब हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको संयुक्त प्रयासमा हामी यो काम गर्दैछौँ। त्यसको लागि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चिसुवारबाट हात्ती आउँदैछ। र हात्ती आएपछि हामी खोज्ने प्रक्रिया अब विभिन्न अब यो गाउँको बिचमा छ। अब यसलाई चाहिँ अलिकति हामीले मानवीय क्षतिहरू नहोस्, किनभने बजारमा त मानिस छ। त्यसको लागि कन्ट्रोलको लागि पनि अब सेतो कपडाले यो ठाउँलाई घेर्ने, यसलाई कडन अफ गर्ने कामहरू चाहिँ अब हामी गर्ने प्रक्रियामा छौँ। सामानहरू सबै आएपछि हामी त्यो सबै गरेर नियन्त्रणको प्रक्रिया चाहिँ सुरु गर्छौँ। के छ छापहरू हेर्दाखेरि यसै ठाउँमा छ भन्ने सम्भावना हो। 100% त हुन्न, सम्भावना हो। किन सर जङ्गलबाट चाहिँ बाघहरू मानव बस्ती नजिक किन आउँछन्? यो भनेको एक्सेप्सनल हो। अब के हुन्छ भने अब हामीले हेऱ्यौँ भने यता पनि जङ्गल छ, यता पनि जङ्गल छ। बिचमा कनेक्टिभिटीमा मानव बस्ती छ। सकेसम्म उनीहरूले चाहिँ रातको समयमा यो क्रस गर्न खोज्छ। तर कहिलेकाहीँ एक्सेप्सनली उज्यालो भइदिन्छ। उज्यालो भएपछि अब मान्छेको डिस्टर्बेन्सको कारण उसले अब 81 बिहान उज्यालो भयो, यो साइडबाट अर्को साइडमा कोरिडोर टुर जाँदै थियो। त्यतिखेर मान्छेलाई भेट भयो। यो भनेको एक्सेप्सनल हो। यो भवितव्य भन्छ नि, त्यो हो। अरू कुनै रुल छैन कि। यो फुटप्रिन्टबाट वेट यस्तो के अनुमान गर्न सक्नुहुन्छ? साइज र बडी वेटको रेसियो होइन योभन्दा
त्यसैगरी दाङमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्युपछि घोराई तुलसी बजार सडक खण्ड अवरुद्ध भएको छ। मृतकका आफन्तले चालकलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै आजै बिहानदेखि घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध गरेका छन्। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराई उपमहानगरपालिका 10 सौरी कुलामा शनिबार साँझ भएको दुर्घटनामा घोराई उपमहानगरपालिका 9 मछाही निवासी 39 वर्षीय कुलबहादुर बस्नेतको मृत्यु भएको। घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको लुद्वी ख 50-85 नम्बरको टिप्परले 5605 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब प्रेक्षक रामप्रसाद तिमिर्साले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएकाको उपचारको क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको। मृतकका आफन्तले घोराई तुलसीपुर सडक खण्डमा सवारी साधन चल्न दिएका छैनन्। प्रहरीले पश्चिम नवलपरासी निवासी टिप्पर चालक शिव बहादुर छेत्रीलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल नारायणी टिभी अनलाइन कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी भने ताजा अपडेटका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार दर्शक वृन्दहरू, नमस्कार। नारायणी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। चितवनको मुख्य बजार क्षेत्र नारायणगढ नजिकै आज बिहान बाघको आक्रमणबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा भरतपुर 2 बेलटाँडी बस्ने 60 वर्षीय पशुपति श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहान करिब 5:30 बजेको समयमा भरतपुर महानगरपालिका 1 नारायणी नदी किनारमा हिँडिरहेका बेला बाघले आक्रमण गरेको हो। बाघको आक्रमणबाट घाइते भएका श्रेष्ठको मुख र हातमा चोट लागेको छ। उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाघ खोजी तथा नियन्त्रणको लागि जिल्ला वन कार्यालय भरतपुरको टोली र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। नजिकैको नहरकट्टाको घारीमा बाघ लुकेको अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट हात्ती ल्याएर बाघलाई नियन्त्रणमा लिने तयारी गरिएको छ। निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूलाई बाघ नियन्त्रणका लागि डिभिजन वन कार्यालयले अनुरोध गरेको छ। मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी गरिएको छ। आज बिहान नारायणगढ स्थित मानव बस्ती नजिक नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। जिल्ला वन कार्यालय चितवनका प्रमुख धीर बहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका गरिएको छ। उक्त बाघ खोजी कार्यका लागि ड्रोन क्यामेराबाट हेर्ने तयारी सहित चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले डाट बेहोस गर्ने योजना छ। नारायणी नदी किनारमा मिसुनु अघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ क्षेत्रको नरकट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले जानकारी दिनुभयो। सो क्षेत्रमा एकातर्फ मानव बस्ती छ भने अर्कोतर्फ नारायणी नदी पर्दछ। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ भेटेनरी चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले कसराबाट ड्रोन र 3वटा हात्ती आउँदै गरेको बताउनुभयो। उहाँका अनुसार सुरुमा ड्रोनबाट पहिचान गरेर बाघ देखिएमा डाट गर्ने तयारी गरिएको छ। सो क्षेत्रमा मानव आवाजात गर्न रोकिएको छ। पाइलालाई हेर्दा माउबाट भर्खरै छुटेर शिकार गर्न सुरु गरेको बाघ हुन सक्ने चिकित्सक श्रेष्ठले जानकारी दिनुभयो। बाघ कहाँबाट आयो यकिन हुन सकेको छैन। यद्यपि नगरवन क्षेत्रबाट आएको हुन सक्ने आशंका गरिएको छ। आज बिहान हिँड्ने क्रममा भरतपुर महानगरपालिका 2 बेलटाँडीका 60 वर्षीय पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरेको थियो। अब पहिलो कुरा त अब हामीलाई उमेरहरू यस्तो कुरा चाहिँ छापेर थाहा हुँदैन। टेन्टेटिभ हाम्रो चाहिँ सुरुमा बाघ हो कि चितुवा भन्ने अलिकति हामीलाई डाउटफुल थियो। तर हामी चाहिँ अब 100% बाघ चाहिँ भन्न अझै सकिँदैन। तर मोस्ट प्रोबेबली इट कुड बी अ टाइगर। बाघ हुन सक्ने सम्भावना बढी छ पाइलाको आधारमा। अब त्यसपछि अब हामीले अब जनावरै नदेखिकन कन्फर्म भन्न